नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, एक पटक कल्पना गर्नुहोस् त तपाई निकै गरिब हुनुहुन्छ, घुम्न मन लाग्छ अनि काठमाडौँ गएर जागिर खान मन लाग्छ अनि त्यस्तैमा नजिकैको गाउँको एउटा मान्छे आएर काठमाडौँ लैजान्छु अनि राम्रो तलब आउने जागिर दिन्छु भनेर आफैसँग लिएर जान्छ अनि तपाईको नागरिकता लिन्छ, अनेक कागजातमा हस्ताक्षर गराउँछ अनि 1-2 हजार दिएर घर पठाउँछ। ओहो, जागिर पनि पाइने भो, काठमाडौँ पनि घुमियो भनेर तपाई मक्ख पर्नुहुन्छ। तर केही वर्षमा तपाईको घरमा अदालतबाट पत्र आउँछ र त्यसमा तपाईको कम्पनीले करोडौं रकम छली गरेको छ, त्यो रकम तुरुन्त तिर भनेर लेखेको सुन्दा तपाईको होस हवास पक्कै गुम्नेछ। तपाईहरूलाई जागिर दिने र घुमाउन लगेर त्यो ठगले तपाईको नाममा कम्पनी खोलेर करोडौं राजस्व छलेर गायब छ। यता घरमा अदालतको पत्र सोच्नुहोस् त, त्यो बेला तपाईँ हो ठगले त्यही हालतमा पुर्याएर घर न घाटको बनाएको छ। 12 जिल्लाका गरिब र पीडित जनताको त्यस्तै कहाली लाग्दो पीडा देखाउने छौं आजको खबर भित्रको खबरमा। सुरुमा यो हेरौं। पुस महिनाको कछाङ्ग्रिदो झाडो, शरीरमा एक सरो पातलो पुरानो कपडाले ढाकेको आङ, दुधे बालक च्याप्दै आफ्नो भाग्य देखेर पीडित बनेकी यी आमा, खरले छाएको एउटा सामान्य छाप्रो अनि भित्र आगो नबलेको रित्तो चुलो, गरिबीको चरम सीमा पार गरेको यो परिवार 12 जिल्लाको परवानीपुरमा ऐलानी जग्गामा बसोबास गर्दछ। दुधे बालकलाई काखा च्याप्दै गरेकी यी महिलाको नाम हो सोनम। सोनमको परिवारले वर्षौंदेखि यही गरिबीको पीडा भोग्दै आइरहेको छ। अब भन्नुहोस्, यो परिवारले कसरी करोडौं राजस्व छल्यो होला र? बिहान बेलुका छाक टार्न समेत धौ धौ हुने परिवारका कान्छा छोरा हुन् सोनमका श्रीमान उमाशंकर रायभर। तर विडम्बना, उनी करिब 28 करोड रुपैयाँ कर छली गरेको अभियोगमा नक्कु कारागारमा जेल जीवन बिताइरहेका छन्। गरिबीकै बीच यो परिवार हाँसी खुसी मिलेर बसेको थियो। तर 2077 फागुनको दोस्रो साता घरमा अदालतबाट एउटा पत्र आयो। छिमेकीले पत्र पढेर सुनाउँदा परिवारका सबै छागाबाट खसे जस्तै भए। खाना वाना के लिए बहुत दिक्कत बा। कमाए वाला 2 छोरा बा, वो बाहर बा, एगो अभियो बाहरे रहला, अभी वही बाहरे से बाहरे फसल बा। हमें तो कुछ पता ना भाई, कागज आई तो पता भाई। इतना हमरा जे कागज लेने थे, हमरा बहुत रुआई आ गई। सब पूरा दे बीच गई, बीमारी का हम मारल बनी। अभी तो सर करंट टाइम में नक्कु कारागार हुनुहुन्छ। अभी तो करंट टाइम नक्कु में ले जान्छ। तपाईको छोराले कति पैसा तिर्नुपर्छ भनेर अदालतले तपाईहरुलाई माग जारी गर्यो? धरोटी कति माग्यो? 75 लाख माग्यो। 75 लाख धरोटी माग्यो। त्यो तिर्ने आधार के छ तपाईहरुसँग? ओ सर, हम इसका कहाँ तिराइ सके? 1 लाख तो देखे के मिलबे ना करे, 75 लाख कहाँ से होई? घर बस ऐलानी जग्गा पर घर बस नम्बरी जग्गा ऐलानी सुकुम्बसी। अभी तो हम तो नौकरी करते रहे थे, तबीयत खराब के चलते नौकरी छोड़ देना, राजीनामा दे दिया। प्राइवेट नौकरी तो राजीनामा दे देने। अभी तबीयत खराब रहा तो हम हरदम दवाई खाते सर। कोई आवश्यकता नहीं है। छोरा कमा के लिए आई तो खाई ले, दोसर कति कमाई? कमाउने छोरो अहिले जेलमा छ। जेलमा।
बारा जिल्लाकै उमाशंकर सहनी बस्ने व्यक्तिले जागिर लगाइदिन्छु भन्दै सोनमका श्रीमानको नागरिकता लगेको थियो र उमाशंकरलाई जागिरको आशमा काठमाडौँ बोलाई विभिन्न कागजमा हस्ताक्षर गर्न लगाई केही रकम दिएर बारा पठाएको थियो। तर पछि त्यो मान्छे कहिल्यै पनि सम्पर्कमा आएन। आयो त 81 राजस्व छलेर फरार भएको र तुरुन्त 28 करोड राजस्व तिर भन्ने पत्र। त्यही विषयमा बुझ्न उमाशंकर उच्च अदालत पाटन आउँदा उनी पक्राउ परे, जसको मजदुरीले परिवार चलेको थियो। उनै घरमा नभएपछि अहिले परिवारको बिचल्ली छ। 7 महीना के लड़का भइल तो ओकरा के खाना पीना देवे के दुख हो गए। हमनी के जब लड़का खाना पीना पर होखे वाला भइल, दूध ओकर छोड़ा देवल गए। दूध माने दिक्कत हो गई, लड़का के परेशानी हो गई, मियाज खराब हो गए। तब आदमी के ले जाके घेर देलक, तब लड़का के खाए के दुख हो गई बा। हमनी के जब ऐसा का माने आवश्यकता हो गई बा कि ये बेर हमनी के सब तरह से गिर गई बानी सन। गलती कुछ नहीं खे, जाके वो जगह धोखा से साइन करा के ले जाके बोला के ले गल कि चल हम तोर नौकरी दिवा देम, तोरा एगो आँख नहीं के हम तोरा के नौकरी दिवाएम, तू कमेबे खइबे, तोरा हेतना बिजनेस है बोला के ले गल। आ वो जगह गैला के बाद में गलती से सही करा लेलक, कुछ ना भाई से सही करा ले बा। हम तोरा के कपड़ा लत्ता किन के देम, तोरा के पैसा कौड़ी देम, तो कंपनी चलेबे तो तोरा हेतना फायदा होई, तब ले जाके धोखा से सही करैले बा। आ 1 रुपया के हाथ में 1 रुपया नहीं के देले जे हाँ हैले जो तू किन के पान कसैली खाइए, कुछो नहीं के देले। रुपया जूता कपड़ा कुछो नहीं के देले, धोखा से सही करा ले बा। आ वो जगह ले जाके 5 नंबर चला देले बा। विवाह गरेको 2 वर्ष बित्न पनि नपाउँदै ठगको कारण श्रीमानको मायाबाट टाढा हुन पुगेकी सोनमको हरेक दिन रोएर बितिरहेको छ। अहिले भक्का निदै आफ्नो पीडा यसरी सुनाउँछिन् सोनम। बुला के वही जन काम करते रही तो घर से आदमी कई लोग यहाँ से कई लोग तो काम करते मोबाइल लेके आओ, बोले नगरीता सब आते हैं। तो कई लोग तो बोलते नगरीता लेके, कई लोग तो नगरीता 2-3 दिन लेके रात में। यो परिवार त एउटा नमुना मात्र हो। बारामा यस्तै पीडा भोग्ने परिवार निकै धेरै छन्। बारा जितपुर उपमहानगरपालिकाका दर्जनौं युवा यस्तै पीडा खेप्न बाध्य छन्। अहिले दर्शकबिन, यति बेला हामी बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 9 स्थित छाताकृपामा छौँ। यहाँ केही व्यक्तिहरूलाई नटरक लालले ठगी गरेको सूचना पाएपछि हामी रिपोर्टिङ गर्न आएका थियौँ। तर यहाँ आएपछि यो थाहा भयो कि बारा जिल्लाका करिब 50 भन्दा बढी गरिब र सुकुम्बासीहरूलाई नटरक लालहरूले आफ्नो जालमा फसाइसकेका रहेछन्। केही व्यक्तिलाई काठमाडौँ घुमाइदिने र केही व्यक्तिलाई सरकारी जागिर लगाइदिने प्रब्लम देखाउँदै नटरक लालहरूले युवाहरूलाई र केही वृद्धहरूलाई पनि यहाँबाट काठमाडौँ लगे। कहिले काठमाडौँ नदेखेका यहाँका युवाहरू खुसी खुसी काठमाडौँ गए। उनीहरू काठमाडौँ गएपछि उनीहरूलाई होटलमा राख्ने, त्यहाँ खुवाउने सबै सुविधाहरू दिलाइदिए यी दलालहरूले। दलालका समूहहरूले यतिसम्म गरे कि यिनीहरूलाई कागजै नदेखाई औँठा छाप र सही छाप गराउँदै कम्पनी नै खडा गरे र बैंक खाता खोले। त्यसपछि युवाहरू गाउँ फर्के। काठमाडौँ घुमेर रहर पुरा गरेपछि गाउँ फर्के। गाउँ फर्केको 5 वर्षपछि अदालतबाट चिठी आउँछ। राजस्व अनुसन्धानबाट पठाइएको चिठी तपाईँको कम्पनीले गरेको आर्थिक चहलखेलको हिसाब किताब बुझाउनुहोस् भनेर। जब चिठी आउँछ तब स्थानीय चकित हुन्छन्। काठमाडौँ घुम्न गएको बेलामा गरेको रमाइलोको ठुलो भुलको शिकार बाराका युवाहरू परेका छन्। यस्तै बारा जितपुर उपमहानगरपालिका वडा नम्बर 9 बस्ने सरोज कुमार मिश्रको न कुनै व्यापार व्यवसाय छ न कुनै कम्पनी। तर उनीमाथि पनि करोडौंको राजस्व चुवावटको मुद्दा दायर भएको छ। काम गरेर घर चलाउने सरोज यतिखेर उच्च अदालत पाटनबाट राजस्व चुवावट मुद्दा खिपिरहेका छन्।
काठमाडौँ जाने लोभमा पर्दा नागरिकता लिएर उनी काठमाडौँ पुगे। केही दिन काठमाडौँमा नै रमाए, केही रकम लिएर घर आए र साथीहरूलाई समेत खुसी हुँदै सुनाए। उनलाई थाहा नै भएन कि त्यो रमाइलोका लागि नागरिकता दिँदा यस्तो अवस्था आउँछ भनेर। तर अहिले उनी र उनका साथी सबैको पीडा उस्तै छ। सरोज पक्राउ पर्ने डरले भारतमा लुकेर बसेका थिए। अहिले लुकी लुकी परिवारलाई भेट्न आएका बेला हामीसँग आफ्नो पीडा यसरी सुनाउँछन्। चल बे काठमांडू तो कॉलेज कौन विषय में तो तोरा कुछ विषय का मतलब ना करिए, हम अपने तोरा सल्टाए कुछ वही हम पढ़ ले भैया कारण तोरा सवाल देख नहीं तो जी भैया बार करने चल नहीं करो तब चल गए बाहर गए। तो बाद हमें के जितपुर गली तो जितपुर में के खियला मासू खियला तो कहता बोल से अशोक चल चीज काटे था नहीं टिकट कटाए थे तो चले गए हमारे चल गए। तो बाद में हम गली वहाँ काठमांडू गली तो वहाँ लॉज में रखल, लॉज में ले जाके माने बातचीत कल बोल से तो बोल भाई कुछ बात लॉज में जाके इतना भाड़ा लगा था, खर्चा लगा था, केकर लगा था ये पूछ ली केकर भाड़ा लगा था, इतना खर्चा था सरकार के लगा था भैया कहे सरकार के लगा था। उसे बोले तो कौन दे देते तू हम भर ले भैया कहे भैया का नाम तो भैया उठे बात चुपचाप रह गए। तो हम चुपचाप रह तो भैया लेके चल गए। फिर हमारा है तो पान देखा वाला नहीं ये देखा तो बोल चल वहाँ तो यहाँ हाँ फोटो भी खींच वाला कोर्ट वाला रहे कोर्ट का प्रतिनिधि लेना रहे कंप्यूटर से कोर्ट बना के बड़ा सा। तो बाद में हम बोली भैया बहुत अच्छा फोटो रख ली तो कहता ना रखे फोटो सब तो लागे वाला काम में लागे वाला। तो हम बोले ठीक है भैया रख ले। तो बाद में हमारा पान के कथी बारका कागज देखल फोटो वाला तो साइन करल बस साइन करा के लेके बैंक को ले जाकर जीप में बैठल जीप से लेकर 300 रुपये 12 लाख जीप में वहाँ से बैंक को ले जाकर नीचे बार का इतना परवान माने कागज वो देखल तू नंबर सब स्थिति लागल लेप्चा मारल बा सिग्नेचर लागल बा लेप्चा मारल बा साइन कर ले। तो वहाँ से हमारा साइन काम हो गए। ओकर बाद में हमारा 12 गिरा गए। हम 2 आदमी 12 गिरा गए तो 25 आदमी तो कुछ था नहीं के पूछले पर कह तुम हेड नंबर काम के विषय तुम डाटा खुल फोन नंबर हो फोन करबो तुम काम करिए फोन ना कर देबे नहीं ये काम के लेवल सर मतलब कुछ नहीं था। यस्तै 2074 सालमा गाउँका आफन्त पर्ने उमाशंकर सहनीले काठमाडौँ घुमाइदिने र काम समेत दिने भन्दै काठमाडौँ गएका रामसुन्दर रायको पनि व्यथा उस्तै छ। ठुलो कम्पनीमा बस्न तथा खानाको व्यवस्था समेत रहेको र महिनाको करिब 20,000 तलब दिने भनी उनलाई काठमाडौँ लगिएको थियो र ठग उमाशंकर सहनीले उनको नाममा पनि कम्पनी खोलेर करोडौं रकम राजस्व छली गर्यो र कारबाहीमा भने रामसुन्दर राय परे। उनी एकपटक जेल बसेर छुटेर त आए र अहिले फेरि उनको नाममा अर्को कम्पनी रहेको भन्दै अदालतबाट पत्र आउने क्रम जारी छ र उनी पनि छागाबाट खसे जस्तै भएका छन्। मेरो गाउँको एउटा मान्छे छ उमाशंकर सोहनी मलाई यति लोभ दिलाएर लिएर गएपछि म कारखानामा काम लगाइदिन्छु ये गर्छु वो गर्छु ला उहाँ गएर साइन गरायो यताउति गरायो। अब गराएपछि उहाँ 2000 रुपियाँ दियो भाडा खर्चा फेरि फर्केर आएपछि घरमा 2-3 वर्ष पछि कागज आयो तपाईको राजस्व संधानबाट जे तपाईँ यहाँ आएर उपस्थित हुनु। तो म गएपछि उहाँ भन्यो जे तिम्रो नाममा यति फर्म दर्ता छ गर्नुहोस् नत्र कहाँ पसल छ हेराउनुहोस्। तो म त पसल देखेको छैन। तो वही म भन्यो उनीहरूलाई जे मलाई पसल देखाउनु त लिएर गयो पसल देखाउनु भयो। पसलमा कति सामान छ सबै मलाई गिन्ती गरेर बतायो। सबै सामान लिलामी गरेर अब कति पैसा बाँकी छ मलाई त थाहा छैन। फेरि जेलमा बस्दाखेरि मलाई छुट्दाखेरि फेरि आयो तारिक बोक्यो 1 लाख रुपियाँ डरौती राखेर आयो। तारिक बोक्दाखेरि फेरि 2-4 महिना पछि फेरि मेरो घरमा लेटर गयो तपाईको अर्को मुद्दा छ। तो फेरि म तारिक पर गयो। तारिक पछि मलाई तारिक दिएन भन्यो जे तारिक तिमीको पाउँदैन रे तपाईको अर्को मुद्दा छ। तो अर्को मुद्दा छ भने म भन्यो जे म हाजिर हुन आएको यहाँ। तो भन्यो वकिल छ भने लाऊ नत्र हाजिर पाउँदैन।
7 महिना म जेल बसेर आयो। अब आएपछि अब फेरि तारिक फेरि बोलाइरहेछ भने अब मास्टर तनाव त धेरै हुन्छ नि। घर परिवारको त स्थिति गम्भीरै छ। यस्तै पीडाले पीडित मुन्ना चौधरीको परिवारको अहिले निन्द्रा खुसिएको छ। मुन्ना जेलमा छन्, यता परिवारको भने बिचल्ली छ। बिहान खाए बेलुका के खाने, बेलुका खाए बिहान के खाने अवस्थामा छ मुन्नाको परिवार पनि। मुन्नाकी श्रीमती यो कुरा पत्याउन सक्दिनन्, तर के गर्ने, श्रीमान जेलमा छन्, कसरी परिवार पाल्ने भन्दै पीडा पोख्छिन्। खाना नै गाह्रो छ, कपडालाई अनि बच्चालाई दवा बिरो गर्नलाई अनि खाना कमाएको मान्छे छैन। श्रीमान नहोला जेलमा आदमी नखोजल में कमाए वाला नहीं थे, समस्या पड़े तो बाल बच्चा के फिर दवाई बिरो करे के नहीं कि केहू नहीं एक साथ खाना खाए के बाद लोग कमाते रहे। पति का हस्बैंड का खाए रहे परिवारको सबै बोझ अहिले मुन्नाका बुबा त्रिलोकनाथ चौधरीको काँधमा छ। तर कसरी परिवार पाल्ने कुनै स्रोत छैन। त्यही दिनभरि मजदुरी गर्यो तर 2 छाक समेत खाना पुग्दैन। राजस्व अनुसंधान के कागज आयल तो अदालत के आदमी चलावल गांव में घूमे आज करे ये मुन्ना के बा कह के तो आदमी सब बता दिल जे ये मुन्ना बा कह के तब कागज ओकरा मिलल तो हमरा ये सब लड़का सब देखल कि मुन्ना के नाम से कथी के ना कागज आयल हो कह के देखनी तो हम एगो लेखा पढ़े वाली आदमी बा ओकरा दिया गई नहीं कनी सर है देखे कथी के कागज बा हमनी के तो साफ पता नहीं के ये देखे ना कथी के कागज आयल बा जे मुन्ना के नाम से तो पढ़ के कहलक जे राजस्व चुहावट के कागज आयल बा सरकार के अति नहीं के बुझाल कह के ये अति कह के वहाँ जाके तोरा देखे के पड़ी वहाँ अदालत में। यी त प्रतिनिधि पात्र मात्र हुन्। गरिबीको फाइदा उठाउँदै ठगहरूले प्रलोभनमा पारी नागरिकता लगेर हस्ताक्षर गरी कम्पनी खोली राजस्व छली गरी पीडित बनेका गरिब युवाहरू बारा जिल्लामा मात्र 150 भन्दा बढी छन्। कोही जेलमा छन्, कोही भारतमा लुकेर बसेका छन्। यता घरमा परिवारको उस्तै बिचल्ली छ। पुरपुरुमा हात लगाउँदै हे दैव यो के गर्यौ भन्नु बाहेक उनीहरूसँग अरू केही विकल्प छैन। दर्शकवृन्द, ठग नटवर लालले अनेक बहानामा गरिब जनतालाई यसरी पीडित बनाएको र जेलसम्म पुर्याएको यी घटना र पीडित त एक उदाहरणका पात्र मात्र हुन्। बारा जिल्लामा मात्र करिब 150 भन्दा बढी पीडित अहिले सम्पर्कमा आएका छन्। कोही जेलमा छन्, कोही पक्राउ पर्ने डरले लुकेर बस्न बाध्य छन्। बाराका गरिब बस्तीहरूमा जाने हो भने हरेक बस्तीमा यस्ता पीडामा बसेका थुप्रै भेटिन्छन्। स्थानीय जनप्रतिनिधि र स्थानीय बासिन्दा के भन्छन् देखाउने छौं अहिलेलाई विश्राम। दर्शकवृन्द, एक थरी भनेर अर्को थरी सामान दिने, तराजुमा झुक्क्याउने, मिसावट यस्ता सामान्य ठगीका धन्दा हामीले दैनिक देख्छौं र आफैले भोगेका पनि छौं। तर सुन्दा समेत जिउ सिरिङ्ग हुने बारा जिल्लाका गरिब परिवारका युवाहरूमाथि भएको डरलाग्दो ठगी र करोडौं राजस्व छलीको घटनाले हामी कहाँ कुन स्तरका ठगहरूको बिगी रहेछ त्यो रहस्यको पर्दा च्यातिएको छ। ठुलो योजना सहित गरिब र सोझा जनतालाई राहतको आश देखाएर भएको भयङ्कर ठगी गर्ने गिरोह पक्कै पनि चाने चुने गिरोह होइन। त्यो ठगले बारा जिल्लाका गरिब बस्तीका सोझा युवाहरूलाई मात्र झुक्क्याएन कि हाम्रो देशको करोडौं राजस्व छली समेत गरिरहेका छन्। आवरणमा हेर्दा पुरै प्रक्रिया पुरा गरेको देखिन्छ, तर
त्यही प्रक्रिया पुर्याएर गरिब र सोझा जनताको ठग्ने परम्परा स्थापित हुँदैछ हाम्रो देशमा, साना हुन् या ठुला व्यक्तिबाट, जसका कारण बारा जिल्लाका विभिन्न गरिब बस्तीका झुपडीमा अहिले आँसुको भेल बगिरहेको छ। दर्शकवृन्द, यस्तै ठगी धन्दा चलाउने गिरोह अहिले पनि सक्रिय रहेको छ। यो गिरोह यति चलाखी छ कि जसले गरिब जनतालाई रोजगार दिलाइदिने र राहतमा 2-4 हजार दिएर ठगिरहेको छ। यो गिरोहले 1-2 जना मात्र होइन, सिङ्गो गाउँ नै ठगेको छ, त्यो पनि कानुनी प्रक्रिया मिलाएर आफू जोगिने तवरबाट। बाराको यो घटना पहिलो घटना भने होइन। यस्ता घटना हाम्रो समाजमा छ्याप्ती भेटिन्छन्। बिहान के खाउँ बेलुका के खाउँ भन्ने गरिब उमाशङ्कर राय भर र उनीसँगै सडक किनारामा तहरामा बसेका 40 परिवार बस्तीको जमिन पनि ऐलानी नै हो। सम्पत्तिका नाममा उनीहरूसँग 1 इन्च पनि जमिन छैन। हातमुख जोड्न दैनिक ज्यालादारी गर्छन्। उमाशङ्कर सहित बाराका विभिन्न गाउँका भूमिहीन विपन्न परिवारहरूलाई 1 अर्ब 4 करोड राजस्व छलीको मुद्दामा परेका छन्। राजस्व अनुसन्धान विभागले मुद्दा दायर गरेपछि कोही जेल परेका छन् भने कोही भागाभाग गरेका छन्, कोही अब के हुने हो भनेर भयभीत छन्। गाउँमै ज्यालादारी गरेर गुजारा चलाउँदै आएका थिए। राम्रो काम लगाइदिने आश्वासन दिएपछि उनलाई काठमाडौँ पुर्याइयो। उनी पहिलो पटक काठमाडौँ पुगेका थिए। ठग दलालले जे भने त्यसै गरे। राम्रो कम्पनीमा जागिरको कुरा भएको छ भन्दै नागरिकता माग्यो। केही कागज पत्रमा सही पनि गरायो। 2 दिनपछि काम पक्का भएपछि बोलाउँछु भन्दै बाटो खर्च दिएर घर फर्काइदियो त्यो दलालले। तर खबर कहिल्यै आएन। यसरी ठगीमा परेका गरिब परिवारका घरमुली कारागारमा छन् भने परिवार बिचल्नीमा परेको छिमेकी कुमार चौधरी बताउँछन्। हेरिहाल्नुभयो यहाँको घरद्वारहरू होइन, कस्तो 1 दिन कमाउनु गएर खान पाउँदैन, यस्तो खालको व्यक्ति हो। एलानी जग्गा जमिनमा घर बनाएर बसेको छ। अब एकैचोटि 81 गाउँले त्यसको थाहा पायो भने चाहिँ नि अदालतबाट एकैचोटि समाउनु आउँदाखेरि त्यहाँ त 3 करोड कतिले त्यति चाहिँ लामो पछि कति हो हुनै नसक्ने कुरा, लाज मर्ने कुरा हो। कसरी पायो कसरी मैले चाहिँ गरेँ, जबकि यसको स्थिति त्यस्तो छ। त्यो पनि यहाँबाट बोलाएर फलाएर फुसाएर लगेर पढाइ लेखाएको छैन, कहाँ सही गर्ने के गर्ने थाहा पनि छैन। यस्ता मानिसहरू त झुक्क्याएर चाहिँ सघाएर त्यस्तो छ। दिनको 600 रुपैयाँले कसरी परिवार पाल्ने भन्ने चिन्ताले सताइरहेका बेला राम्रो काम दिने भनेर ठुलै मान्छे आएपछि त्यस बेला अरू केही नसोचेका उनीहरू अशिक्षा गरिबीका कारण अहिले ठुलै समस्यामा परेका छन्। यहाँहरूलाई के छ नि प्रलोभन देखाएर अब उहाँहरू एकदम सोझो साझो मान्छे, अब यो केही उनीहरूलाई थाहा थिएन। अचानक एकैचोटि काठमाडौँ लगेर यस्तो गरिदिन्छु यो गरिदिन्छु भनेर उहाँहरूलाई सिधा साधा मान्छेलाई लगेर उहाँ नागरिकताको आधारमा गर्नु भएको छ कि उहाँहरूलाई फसाउनु भएको छ। मलाई चाहिँ एकदम अचानक एउटा आफ्नो घरको एउटा माने न उहाँहरू एउटा आफ्नै घरकै मान्छे जस्तो भयो। एकैचोटि त्यत्रोजनाको अचानक त्यो पत्र आएपछि नि म आफै झसक्नु पऱ्यो के। अनि उहाँहरूसँग सोधेको यस्तो पत्र आउनु भएको छ, उहाँहरूले पनि भन्नुभयो ए म कहाँ पनि पत्र आउनु भएको छ। अनि के कुराको हो त्यो कुरा त्यस्तो लागेको हुँदैन नि त्यति। यस्तो पछि काठमाडौँ गएर त्यो उसको निकाल्दाखेरि एकैचोटि यति करोडको आएपछि नि हामीहरू पनि अचम्म भयो। राजस्व अनुसन्धान विभागले अदालतमा दर्ता गरेको अभियोग पत्रमा समेत भनिएको छ यस विभागको आन्तरिक सूचना विश्लेषण अनुसार सर्वसाधारण व्यक्ति, कमजोर आर्थिक अवस्था भएका, ज्यालादारी, मजदुरी तथा
अनपढ र सोझा सिधा मानिसको नागरिकता र सही छाप प्रयोग गरी आर्थिक प्रलोभन देखाई यस्ता व्यक्तिहरूले नाममा राजस्व छली गर्ने उद्देश्यले विभिन्न फर्महरू खडा गरिएको भनी प्रष्ट लेखिएको छ। अभियोग पत्रमा नै जलाधारी मजदुरीलाई फसाइएको भनेर किटान गरिएकाले अदालतबाट न्याय पाउने आशमा उनीहरू काठमाडौँ आएका थिए, तर अदालतले उनीहरूलाई सिधै नक्कु जेल चलान गर्यो। जितपुर सिमारा उपमहानगरपालिका 9 का वडा अध्यक्ष प्रभुनाथ प्रसाद चौधरी भन्छन् त्यसरी फसाइएका धेरै व्यक्ति छन्, तर कसका नाममा कस्तो मुद्दा चलेको छ अहिलेसम्म यकिन हुन सकेको छैन। उनीहरूले करोडौं ठग्ने अवस्था नरहेको भन्दै सरकारी निकायहरूले व्यावहारिक भएर अनुसन्धान गर्नुपर्छ, नत्र यहाँका अधिकांश गरिब जेल जाने उनको भनाइ छ। प्राय त सबै अलिअलि कसैको होला जग्गा अलिअलि सानोतिनो, तर प्राय सबैको सुकुम्बासी नै हो। मैलानी जग्गामा एकदम अभाव। आज काम गर्ने र ल्याउने र खाने गर्नु। जुन हाम्रो 9 नम्बर वाडावासीहरूको जुन अदालतबाट पत्र आउनु भएको छ, अदालतबाट म यहाँको जनप्रतिनिधि वाडा अध्यक्ष भएको नाताले होइन, मलाई त्यो उहाँहरूको परिस्थितिको बारेमा सबै कुरो थाहा छ। उहाँ एलानी जग्गा बाटोमा सार्वजनिक जग्गामा एउटा फुसको छानोहरू घर बनाएर बस्नु भएको छ। अब कुन बेला त्यहाँबाट हट्न सकिन्छ। उहाँहरूको यस्तो स्थिति छ कि न घर जग्गा छ, न जितो राखेर त्यो जितो पनि धरौटी पनि राख्न सकिँदैन। मलाई पुरा एकदम थाहा छ यो कुरा, किनकि म यहाँको स्थानीय हाम्रो पुर्खौली पनि यहाँ जन्मधर्ती भएको हुनाले वाडा अध्यक्षको नाताले म सबै कुरो थाहा छ। जसको उहाँहरूको घरमा एक छाक खाना पकाउनलाई टार्नलाई एकदम अप्ठ्यारो छ, त्यो मान्छे यत्रो रकम लिएर कम्पनीको गर्न कहाँ सकिन्छ भनेर मलाई हाँसो लागेको छ कि। कर छली गर्ने गिरोहले रोजगार र आर्थिक प्रलोभन देखाएर गरिब विमुखालाई फसाएका यी प्रतिनिधि घटना मात्रै हुन्। सम्पत्तिको नाममा 1 इन्च जमिन समेत नभएका 12 का दर्जनौं विपन्न परिवारमाथि अहिले करोडौं राजस्व छलेको अभियोग लागेको छ। उनीहरूलाई अभियोग मात्रै लागेको छैन कि केही महिनादेखि जेल जीवन बिताइरहेका छन्। कोही जेलमा छन्, कोही फरार छन्, कोही कति बेला के हुने हो भनेर आत्तिएका छन्। उनीहरूको यस्तो अवस्था देखेपछि हामी जिल्ला प्रशासन कार्यालय बारामा पुगेका छौँ। के भन्छन् यो विषयमा सहायक प्रमुख जिल्ला अधिकारी शिवराज सेठाई। कानुनको अगाडि कोही पनि दोषी चाहिँ उम्किन पाउँदैन, चाहे ऊ समुद्र पारका होस्, चाहे चाहिँ छिमेकले हाम्रो सिमानाका कारण चाहिँ लुक्न गएको होला। तर त्यस्ता व्यक्तिहरू जो चाहिँ पीडक अथवा चाहिँ पीडित जोसुकै होस्, उनीहरू कुनै ढिलो चाँडो चाहिँ कानुनको पकारामा त उभिनै पर्छ। विदेशमा भएकाहरूलाई कसरी भिजाउने भन्ने राज्यको कानुन छ, द्विपक्षीय सम्झौताको सम्बन्ध अन्तर्राष्ट्रिय कानुन पनि छ र कतिपय प्रयासबाट पनि त्यस्ता अपराधिक काममा लागेर मुकेका ल्याउने कुरामा त ढिलो चाँडो राज्यले गर्ने नै छ भन्ने मलाई लाग्छ। र स्वाभाविक रूपमा चाहिँ राज्यको कानुनप्रति वफादारीता प्रदर्शन गरेर आएर राज्यका निकायहरूसँग सम्पर्क समन्वय गरेर आफ्नो कुराहरू भन्यो भने बरु छिटो चाहिँ त्यसले एउटा कानुनी विकास पाउँछ र व्यक्तिले पनि छुट्याएर पाउँछ भन्ने मलाई लाग्छ। त्यस कारण उहाँहरूलाई पनि म अनुरोध गर्छु कि तपाईँहरू आफ्नो भाग्ने रोक्ने आफ्नो प्रभावहरू सिकाउने प्रयास गर्नुभन्दा पनि श्रम कार्यालयमा उपस्थित भएर जे भएको हो त्यो कुरा गरेपछि कानुनले विपन्नहरूलाई प्रलोभन दिएर झुक्क्याउँदै उनीहरूको नाममा कम्पनी खडा गर्ने र कर छल्ने गिरोहहरू निकै सक्रिय रहेको राजस्व विभागको अनुसन्धानबाट खुलेको छ। त्यस्तो प्रवृत्ति बढ्नुमा सरकारी निकायहरूको समेत कमजोरी देखिएको छ। कतिपय लेखा परीक्षकको त त्यसमा मिले महत्त्व नै देखिएको छ। करोडौंको कारोबार गर्ने कम्पनीको आन्तरिक राजस्व कार्यालयबाट अनुगमन हुनुपर्ने हो, त्यो देखिँदैन। कम्पनी रजिस्ट्रारको कार्यालयले पनि नागरिकताको भरमा करोडौंको कम्पनी सहजै दर्ता गरिदिएको देखिन्छ। यस्तो सरकारी निकायको लापरवाहीले निमुखा जनता सधैँ मारमा परिरहेका छन्। बारम्बार समाजमा यस्ता घटनाहरू दोहोरिरहँदा पनि सरकारी निकायहरू भने सचेत बनेका छैनन्। उनीहरूले तदारुकता देखाएका छैनन् या गर्न चाहिरहेका छैनन्।
सरकारी निकायकै उदासीनताका कारण यस्ता घटना दिन प्रतिदिन दोहोरिरहेका छन्। दर्शकवृन्द, ठगीको निकै ठुलो रूप देखिएको छ बारा जिल्लाको गरिब बस्तीमा र जुन संख्यामा पीडितहरू छन् त्यो देख्दा त्यहाँको जनताको अशिक्षा सतहमा देखिएको छ। तिनै अशिक्षित जनतालाई भोट बैंक बनाएका राजनीतिक दल र तिनका नेताहरू अहिले जनतालाई यो पीडा पर्दा कोही पनि उनीहरूको साथमा छैनन्। पीडित हो भन्ने जान्दा जान्दै पनि सम्बन्धित निकायले तिनै पीडितहरूलाई जेल हाल्ने काम गरिरहेको छ। तिनै सम्बन्धित निकायको भनाइ देखाउने छौँ अहिलेलाई विश्राम। दर्शकवृन्द, नेपाल सरकारको नियम बमोजिम जसको नाममा कम्पनी खोलिएको छ त्यो कम्पनीले राजस्व छली गर्यो वा कुनै पनि बदमासी गर्यो भने त्यसको कारबाहीको भागीदार त्यही व्यक्ति हुन्छ जसको नाममा कम्पनी छ। हो, कानुन बमोजिम बाराका गरिब जनताकै नाममा कम्पनी छ जसले अरबौंको कारोबार गरेको छ र करोडौं राजस्व छली गरेको छ। तर त्यत्रो कारोबार गर्ने कम्पनीको मालिकको भने बिहान बेलुकाको छाक टार्न धौ धौ छ र मजदुरी गरेर परिवारलाई एक सरो कपडा दिएको छ। तर त्यही व्यक्तिले राजस्व छली गरेको भन्दै अदालतले जेल चलान गर्छ। कम्पनी दर्ता प्रक्रिया एकदम सहज तरिकाले हुने भएकाले यस्ता ठगीका घटना निकै धेरै छन्। यो विषयमा हामीले सम्बन्धित निकायसँग जवाफ मागेका छौँ। दर्शकवृन्द, राजस्व छली गरेको भन्दै बाराको परवानीपुर 1 का उमाशंकर रायभर अहिले जेल जीवन बिताइरहेका छन्। नामुद ठगको फन्दामा परेका उनी नक्कु कारागारमा 10 महिनादेखि थुनामा छन्। उनी एक त उदाहरण पात्र मात्रै हुन्। परवानीपुरकै उनी सहित 10 जनालाई राजस्व अनुसन्धान विभागले मुद्दा चलाएको छ। प्रतिवादी 10 जनासँग 1,24,29,49,728 रुपैयाँ कुल बिगो माग दावी गरिएको छ भने उमाशंकर रायभरसँग मात्रै 28 करोड कर छली गरेको अभियोगमा मुद्दा चलिरहेको छ। ऐलानी जग्गामा बनेको कच्ची घरमा बस्ने र साँझ बिहान हातमुख जोड्न पनि धौ धौ परेको परिवारमाथि करोडौंको राजस्व छलीको अभियोग छ। त्यही अभियोगमाथि प्रारम्भिक सुनवाई गर्दै पाटन उच्च अदालतका न्यायाधीश द्वय अच्युत विष्ट र दिपेन्द्र बहादुर बमको इजलासले गत वर्ष फागुन 19 मा उमाशंकर रायभरसँग 75 लाख रुपैयाँ धरौटी माग गरेको थियो। धरौटी बुझाउन वा बैंक जमानत राख्न नसकेपछि उनलाई नक्कु कारागार चलान गरिएको थियो। यति धेरै रकम यी गरिब जनताले कहाँबाट ल्याएर दिने? ती ठगहरूले गरिब परिवारमाथि चलाएको ठगी धन्दाको बाराको परवानीपुरका गरिब जनताले जेल जीवन बिताइरहेको तितो यथार्थ छ। उनीहरूको नामबाट 10 वटा कम्पनी खोलिएको छ र ती कम्पनीहरूको नाम एकपटक हेर्नुहोस्। सरोज कुमार मिश्रको नामबाट स्थायी लेखा नम्बर 60353234 नम्बरको प्रोक्रस इन्टरनेशनल र पॉली आरकेएस। उमाशंकर सहानीको नामबाट स्थायी लेखा नम्बर 6042328992 नम्बरको इन्टरनेशनल प्राली। सञ्जय भनिने नामबाट स्थायी लेखा नम्बर 6052164115 नम्बरको अनन्या इन्टरनेशनल। जय किशोर शाहको नामबाट स्थायी लेखा नम्बर 6052164228 नम्बरको इन्टरसिटी इन्टरनेशनल। परमेश्वर शाहको नामबाट स्थायी लेखा नम्बर 6048576608 नम्बरको ब्लू क्रस ट्रेडर्स। उमाशंकर रायभरको नामबाट स्थायी लेखा नम्बर 6042967773 नम्बरको जैन सप्लायर्स। हीरालाल हजाराको नामबाट स्थायी लेखा नम्बर 60388696 नम्बरको राज एन्ड किशोर इन्टरनेशनल। रामबाबु सहानीको नामबाट स्थायी लेखा नम्बर 6042967799 नम्बरको स्विफ्ट इन्टरनेशनल प्राली। रामसुन्दर रायभर र राजकिशोर सहानीको नामबाट स्थायी लेखा नम्बर 6035306641 नम्बरको एसकेएम एक्टिभ ट्रेडिङ प्राइभेट लिमिटेड नाम गरेका 10 वटा कम्पनी खोलिएको रहेछ।
सीधा सादा युवाको कागजात दुरुपयोग गरेर ठूलो रकम कर छली गरेको देखिन्छ यी कम्पनीहरूबाट। मूल्य अभिवृद्धि कर, आयकर ल लाभांश कर ठगी गरेको भन्दै 1,04,24,49,728 रुपैयाँ बिगो कायम गरेर बिगो र त्यति नै जरिवाना रकम उनीहरूबाट असुल्न माग गर्दै मुद्दा चलाइएको हो। उनीहरूले यसरी कम्पनी खोली सम्पूर्ण आर्थिक अधिकारको अख्तियारी आफूसँग लिएर राजस्व छली गर्ने गरेका छन्। यो बस्तीका गरिबलाई आर्थिक प्रलोभनमा पारेर कम्पनी खोलिएको विषयमा आन्तरिक राजस्व विभागले पनि गम्भीर अनुसन्धान गरेको भनिए पनि गरिबहरूलाई कानुनी रूपमा मुद्दा चलाएर जेल चलान गर्न बाहेक ठग पत्ता लगाउन सकेको छैन। अनुसन्धान टुङ्गिएर यो केस चाहिँ उच्च अदालत पाटनमा छ। अहिले हामीले अभियोजन 77/10/11 चाहिँ अदालतमा लगेका छौँ। 9वटा फर्मबाट चाहिँ नक्कली बिजक जारी गरेको छ र त्यसबाट चाहिँ हामीलाई कर छली भएको रकम चाहिँ 1,04,00,00,000 प्लस भएको छ भन्ने राजस्व अनुसन्धान विभागको अनुसन्धान टुङ्गिएर 10 जना प्रतिवादीका उप चाहिँ मुद्दा दायर भइसकेको छ 77/10/11 उच्च अदालत पाटनमा। अनुसन्धानमा देखिएका विषयहरू मिहिलमा छन् र त्यो अदालतमा विचाराधीन छ। हामीले देखेका तथ्यहरू राखेर चाहिँ अभियोजन गरेका छ। उहाँहरूले चाहिँ उहाँ जतिजना पनि प्रतिवादी हुनुहुन्छ र उहाँहरूका नाममा खोलिएका 9वटा फर्महरूबाट भएका कारोबारका आधारमा अनुसन्धान गरेको छ र ती उहाँहरूले आफैले फर्म खोलेर उहाँहरूका नामबाटै खोलेका फर्म र त्यहीँबाट काटिएको बिल छ। हामीले हेर्ने त्यति नै हो। त्यो जे देख्यौँ त्यो हामीले अदालत समक्ष प्रस्तुत गरिसकेका छौँ। हो बाराको परवानीपुर र बारा जितपुरका यी गरिब जनताको कानुनी पीडा देख्दा र राजस्व अनुसन्धानको भनाइबाट यो भन्न सक्छौँ कि गरिबलाई ठग्न र राजस्व लुट्न यो देशमा ठूलो गिरोह सक्रिय छ। बाराको परवानीपुर 1 का उमाशंकर राय भर त केवल एउटा उदाहरण मात्रै हुन्। ठगहरूले यो बस्तीका सबै परिवारको नाममा कम्पनी खोलेर अर्बौं रुपैयाँ राजस्व छली गरेको छ। सर्लाहीका सरोज कुमार मिश्रले रायभरको नागरिकता, हस्ताक्षर र ल्याप्चे लगायत व्यक्तिगत विवरण दुरुपयोग गरेर कम्पनी दर्ता गरी राजस्व छली गरेको भए पनि विभागको प्रतिवेदनलाई मात्रै आधार बनाएर उच्च सरकारी वकिलको कार्यालयले रायभरमाथि पनि मुद्दा चलाएको थियो। काठमाडौँको कोटेश्वरमा बस्दै आएका सर्लाहीको साबिक गाविस 6 हाल गौडेता नगरपालिका 8 का मिश्रले रायभरको नागरिकताको फोटोकपी लिएर ब्लू क्रस ट्रेडर्स र जेन सप्लायर्स नामका 2 कम्पनी दर्ता गराएका रहेछन्। प्राथमिक तह मात्र पढेका रायभरले जागिर पाउने प्रलोभनमा कागजातमा हस्ताक्षर र ल्याप्चे गरेका थिए। मिश्रले त्यसपछि कम्पनी दर्ता गरी सिटिजन ब्याङ्कमा खाता खोलेर ब्याङ्क सम्बन्धी सम्पूर्ण कारोबारको अख्तियारी आफैले लिएका थिए। नक्कु कारागारमा 10 महिनादेखि थुनामा रहेका रायभरले गत आइतबार सर्वोच्च अदालतमा बेरिटको आदेश बदर गर्न निवेदन दिएका थिए। राजस्व अनुसन्धान विभागको अनुसन्धानले प्रतिवेदन नेपाल सरकारका प्रतिवादी उमाशंकर राय भरसम्मत भएको राजस्व मुद्दाको उच्च अदालत पाटनबाट भएको थुनचेक आदेश उपचित नबजाई प्रतिवादी 17 जना प्रतिवादी मध्येका 1 जना प्रतिवादी विशेष गरी यो बारा जिल्ला बुनियादपुर गाविस वार्ड नम्बर 1 हाल परिवर्तित परवानीपुर गाउँपालिका वार्ड नम्बर स्थायी उत्पन्न भई हर कारागार कारण नक्कुमा थुनामा रहेका भनिएका 24 वर्षका उमाशंकर रायफलको प्रतिवेदन फौजदारी कार्यविधि संहिता 2074 को दफा 73 बमोजिमको निवेदन चाहिँ यस अदालतमा 78/9/18 मा दर्ता भएको छ र त्यो निवेदन उप सुनवाई गर्दै 21 गते गत पुस 21 गते चाहिँ नि निजलाई थुनामा राख्नुपर्ने आधार निजलाई चाहिँ अहिले हाल थुनामा रहेको हुनाले निजलाई थुनामा रहेको आधार कारण अथवा धरोटी निजलाई 75 लाख रुपैयाँ धरोटी माग गरिएको छ। त्यो 75 लाख रुपैयाँ धरोटी तिर्न नसकेर आफू थुनामा रहेको कारणले चाहिँ नि आफूलाई अन्याय भएको भन्ने हिसाबले जुन निवेदन परेको थियो यसका आधार कारण खुवाउनको लागि उच्च अदालत पाटनबाट गरिएको थुनचेक आदेश बदर गरी आफू 7 तारिखमा रहने जिकिर गर्दै उहाँ यस अदालतमा उहाँको निवेदन परेको देखिन्छ र 21 गते उहाँलाई थुनामा राख्नुपर्ने अथवा उहाँ थुनामा बसिरहनु पर्ने आधार कारण के कारणले चाहिँ उहाँलाई राख्नुपर्ने हो के कारणले राखेको भने त्यसको आधार कारण सहितको प्रतिवेदन चाहिँ नि यस अदालतमा पेश गर्न भनेर यस अदालतबाट उच्च अदालत पाटनकामा अन्तर्क्रियामा कैफियत प्रतिवेदन माग्ने आदेश भएको छ र सो आदेशअनुसार हामीले पत्रचार चाहिँ उच्च अदालत पाटनमा गरिसकेका छौँ। उच्च अदालत पाटनबाट त्यसको जवाब अथवा प्रतिवेदन प्राप्त भइसकेपछि निजलाई थुनामा राख्ने निज थुनामा रहने गरी जुन एउटा
जुन 75 लाख रुपियाँ धरोहर माग गरिएको छ त्यो तिर्न सकेर निज थुनामा छन् त्यो कुरो म क्लियर गर्न चाहेँ। त्यो चाहिँ नि 75 लाख रुपियाँ धरोटीमा माग्नको आधार र कारणसहितको चाहिँ सम्पूर्ण फेरिस्त विवरण त्यसका सपोर्टेड डकुमेन्टहरू निजलाई थुना राख्नुपर्ने अथवा निसँग 75 लाख रुपियाँ धरोटी माग गर्नका आधार कारण र स्वयं जुन थुन्सेका आदेश त्यसका सबै डकुमेन्टहरू चाहिँ नि सहितको चाहिँ प्रतिवेदन प्राप्त भइसकेपछि फेरि यस अदालतमा त्यो निवेदन प्रतिवेदनको रूपमा ग्रहण गरेर हामी त्यसलाई चाहिँ पुनः दर्ता गरेर इस्लामको संयुक्त इजलास समक्ष पठाउँछौँ र त्यो निवेदन प्रतिवेदन हामीले आरी हाम्रो अदालती कोर्टमा चाहिँ आरी प्रतिवेदन भन्छौँ। त्यो प्रतिवेदन चाहिँ प्रति शुक्रबार इजलासमा पेश हुन्छ र सम्बन्धित इजलासले चाहिँ निजको निवेदन सन्दर्भमा सुनाइ गर्छ। निज 2077 सालमा भएको आदेश उपर चाहिँ 78 सालमा मात्र यस अदालतमा चाहिँ आएको देखिन्छ। मर्का परेर निज आएको हो भन्ने कुरालाई महसुस गरेर इजलासले चाहिँ प्रतिवेदन माग गरेर पठाएको छ र भोलि मुद्दाको प्रसङ्गमा मुद्दाको रोबाट भोलि जे देखिन्छ त्यो कुरा भोलि आदेश भइरहेको छ। पहिलो सुनवाईमा सर्वोच्चले कैफियत प्रतिवेदनमा उच्च अदालतले मुद्दासँग सम्बन्धित मिसिल र रायभरलाई अर्को धरौटी रकम माग गर्ने तथा बुझाउन नसकेपछि थुनामा पठाउने आदेश गर्नुको आधार कारण खुलाएर पठाउनु पर्ने बताएको छ। यसमा विशेष गरी चाहिँ नि यसमा चाहिँ नक्कली बिल बिजकहरूको त्यो प्रयोग भएको हो। त्यसले गर्दाखेरि चाहिँ 12,03,43,739 रुपियाँ चाहिँ करखाली गरेको दुईवटा उहाँको नाममा दर्ता भएको दुईवटा कम्पनी छ। उहाँ त्यो कम्पनीको चाहिँ नि सञ्चालक रहेको त्यो डकुमेन्टबाट देखिन्छ। सञ्चालक भएको जो करखाली गरे त्यो 12 करोड रुपियाँ चाहिँ करखालीको हकमा निजलाई निज उप जुन अभियोग लगाएको छ निजले समय चाहिँ त्यसको दायित्व बिहोर्नु पर्ने गर्ने र त्यो चाहिँ त्यो बराबरको सामा ब्याज चाहिँ अदालतलाई अथवा सम्बन्धित चाहिँ नेपाल सरकारलाई जुन क्षति पुगेको छ त्यसको चाहिँ भराइदिने अथवा फिर्ता गरिदिने जुन कुरा मागसहित 546 एउटा ब्याजसहित भराइदिनु पर्ने भन्ने छ। त्यो चाहिँ फिर्ता गर्नुपर्ने भन्ने र निजले चाहिँ कानुन व्यवस्थाको दायित्व पुरा गर्ने थुनामा बस्दै कैद कति हुने हो त्यो कैद चाहिँ भुक्तान गर्नुपर्ने भनेर जुन अभियोगदारी आएको थियो त्यो अनुसारको चाहिँ अहिले यो हामीले बुझ्नुपर्ने कुरा के हो भने जुन उच्च पाटनले आदेश गरे त्यो पनि मुद्दाको पूर्वपक्षको क्रममा गरिएको आदेश हो र यस अदालतले पनि पूर्वपक्षको क्रममा निजलाई तत्काल थुनामा राख्नु अथवा निजसँग 75 लाख रुपियाँ धरोटी लिइरहनु पर्ने अवस्था छ कि छैन भनेर हेर्ने त्यसमा अहिले नै उनीको अभियोगबाट सफाइ पाउने भन्ने कुरो होइन। भोलि मुद्दा फैसला हुँदाको पाउने फारी पाउने भन्ने नै होइन। अहिलेलाई चाहिँ त्यो गर्ने भन्ने र के अरे चाहिँ अहिले चाहिँ निजको निवेदन दिएको सन्दर्भमा सुनवाई हुने मूल कुरा भनेको चाहिँ निजलाई चाहिँ कर जुन एउटा बिल बिजकहरू पनि त्यो नक्कली बिल बिजकको प्रयोग गरिएको भन्ने आरोप नै हो। राजस्व अनुसन्धान विभागको अनुसन्धान प्रतिवेदनका आधारमा उच्च अदालत पाटनमा राजस्व छलेको मुद्दा दर्ता भएपछि रायभर पक्राउ परेका थिए। कारागारमा रहेका रायभरले निवेदनमा आफ्नो आर्थिक हैसियतले धान्न र तिर्न नसक्ने धरोटी माग गर्ने र त्यसो गर्न नसकेका कारणले मात्रै थुनामा बस्न बाध्य बारे उच्च अदालतको आदेश न्यायोचित नभएको भन्दै त्यसलाई बदर गर्न माग गरेका छन्। राजस्व अनुसन्धान विभागको कमजोर अनुसन्धान त्यसैमा मात्र आधारित भएर उच्च सरकारी वकिलको कार्यालयले दर्ता गराएको अभियोग पत्र र पाटन उच्च अदालतले गोसवारा रूपमा रहेको थुनसेक आदेशका कारण रायभर कुनै अपराध बिना 10 महिनादेखि थुनिनु परेको हो। राजस्व अनुसन्धान विभाग मुलुकमा राजस्व चुहावट नियन्त्रण गर्न गठन भएको विशिष्टकृत निकाय हो। राजस्व चुहावट र विदेशी विनिमय अपचलन सम्बन्धी कसुरमा अनुसन्धानात्मक तहकीकात र अभियोजन गर्ने अधिकार प्राप्त विभाग अहिले देशको कार्यकारी शक्ति अभ्यास गर्ने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहत छ। हरियर भवन ललितपुरमा कार्यालय रहेको विभाग अन्तर्गत इटहरी पथलैया बुटवल र कोहलपुरमा थप 4 वटा कार्यालय पनि छन्। यस्तो स्रोत साधन र शक्ति सम्पन्न विभागले परिबन्धमा परेका रायभर जस्ता सर्वसाधारण र उनीहरूलाई कागजात दुरुपयोग गरी कम्पनी खडा गरेर ठग नटवर लाल जस्ता व्यक्तिहरू बीच भेद नछुट्याई अनुसन्धान प्रतिवेदन तयार पारेको देखिन्छ। दर्शकवृन्द, खाएको विष पो लाग्छ तर बाराका गरिब परिवारका युवाहरूलाई नखाएको विष लागेको छ। त्यसैले यो एक पटक ती युवाहरूलाई न्याय दिने र ठगको खोजी गरी उसलाई कारबाही गर्न सम्बन्धित निकाय लाग्नुपर्छ र अबदेखि कम्पनी दर्ता सम्बन्धित व्यक्ति नै उपस्थित अनिवार्य गर्ने हो भने त्यस्ता घटनामा कमी आउनेमा कुनै दुईमत छैन। अनि दर्शकवृन्द, तपाईहरूलाई हामी के आग्रह गर्छौँ भने यस्ता ठग नटवर लाल समाजमा विभिन्न भेषमा बिगबिगी हुन सक्छन्।
कोही विभिन्न बहानामा तपाईसँग नजिक हुन आउँछन् भने कोही तपाईकै आफन्त समेत हुने रहेछन्, जसले अनेक लोभ देखाएर तपाईँ हामीलाई करोडौँ ठग्न सक्छन्। त्यसैले होशियार हुनुहोस् भन्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। शुक्रबार अर्को खास विषय लिएर उपस्थित हुनेछु। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।